डाली डाली फूलों की तुझको बुलाए रे मुसाफिर मेरे। हेलो गुड मर्निंग सबैजनालाई र धेरै समयको बादमा फेरि पनि म आएको छु। अलिकति प्रब्लम भयो नेटवर्कको कारणले गर्दाखेरि ब्लग बनाउनु त्यति साह्रो मिलेको थिएन, तर आज फेरि है जबरजस्ती भए पनि गर्नुपर्छ भनेर चाहिँ आएको छौँ। लोकेसन त्यही हो, पहिलाकै झोडी जङ्गल, पहिलाकै खोला नाला यस्तो छ है। र अहिले अब सधैँकै जस्तो बिहानको दैनिक डेली वर्क हाम्रो घाँस काट्नु म गइराखेको छु। र आज चाहिँ घाँस म यहाँनिर बारीमा अलैँचीहरू सफा गर्नुपर्नेछ, त्यसले गर्दा म यहाँनिर काट्नेछु र अलिकति बिसन्चो पनि छु। हाम्रो आज दिनभरि के कस्तो हुन्छ है हामीसँग मसँग तपाईँ जोडिराख्नु होला। तपाईँलाई धन्यवाद छ फेरि पनि हाम्रो यो ब्लगमा आइदिनु भएको लागि, हेरिदिनु भएको लागि। बल्ल बल्ल लगभग 45 मिनटको मेहनतपछि घाँसको भारी तयारी भयो मेरो है। अब यसलाई यहाँनिर गोठमा पुर्याइराखेर फेरि अर्को भारी अर्डर ल्याउनु जानुपर्ने छ, आमाले काट्दै छ है। र आज घाम लागिराखेको छ, मौसम दामी भइरहेको छ, दसैँको घाम। यस्तो छ अलैँचीको बिरुवाहरू पनि रोपेको छ र यो फाँडफुल गर्दै बारी पनि सफा गर्दै घाँस पनि निकालेको। अब म चाहिँ सिधै तल जाँदैछु, अब कसरी तल जाँदैछु। र अहिले चाहिँ म यहाँनिर फेरि अर्को भारी ल्याउन आइपुगेको छु। यो भारी गाईलाई, यहाँनिर बाख्रालाई आमाले काट्नु हुँदैछ र यो चाहिँ अब लगेर जानुपर्ने। फेरि पनि आएको छु, अहिले चाहिँ खानासाना खाएर अब भाँडाकुँडा धुनुको लागि तयारी भएको। ठिक्कै पानी आयो, दिन पनि पानी आउला जस्तो हुँदै थियो, अघिदेखि पानी आउनु थाल्यो र अब भाँडा धोइसकेर माछालाई चारो दिनुपर्नेछ, त्यतिखेर भेट्नेछु। फाइनली भाँडा खाँडा धोइसक्यो, अब चाहिँ माछालाई चारो दिनु जानुपर्छ र अहिले चाहिँ म माछालाई चारो दिनु जाँदैछु। पानी आएकोले अलिक डिस्टर्ब भइरहेछ र माछाको चारो चाहिँ यस्तो हुन्छ, यो चाहिँ बोरामा ल्याएको चारो हो माछाको लागि र हाम्रो कुवा चाहिँ यहाँनिर छ, म लगाउन गइराखेको छु। यसरी डल्लो डल्लो बनाएर चाहिँ हाल्नुपर्छ ल, म हालिसकेर देखाउँदैछु। अब यो चारो खासमा कसरी हाल्छ अरूले अब आफ्नो तरिका होला, तर यहाँ हामी चाहिँ यस्तो पाराले हाल्छौँ। यदि यो यसरी लाउनु हुँदैन भनेदेखिलाई कमेन्टमा भनिदिनु होला, हामी फर्स्ट टाइम लगाइराखेको छ त्यसले गर्दाखेरि ल। अहिले चाहिँ यो घाँस लिएर आइपुगेको बाख्रा घरमा, बिहान चाहिँ तलै लिएर राख्नुपर्छ, पाठाहरू निस्केर सबै खाइदिन्छ त्यसले गर्दाखेरि। र यहाँनिर धेरै छैन बाख्राहरू, पहिलाको भिडियोमा निकै थियो, अहिले चाहिँ अलिक घटेको छ।
अनि सबै यहाँनिर फोहोरमै छ, पानी बर्खाले गर्दाखेरि फोहोरमै राख्दैछ, खोलेको छैन। अब एक दुई दिनदेखि चाहिँ घाम लाग्यो भने चाहिँ खोल्नुपर्छ। यहाँ पारी चाहिँ मूल पालो यस्तो देख्छ, वरिपरि जङ्गल छ। यो माथि देख्नु भएको चाहिँ यो सन्तको घर हो। र यो चाहिँ मेरो पावर स्टेसन पावर स्टेसन भन्दा पनि हुन्छ है। यहाँ माथि पनि छ एउटा, यो यहाँनिर यहाँभित्र छ यो इन्भर्टर र ब्याट्री हो। लाइट जाँदाखेरि चाहिँ धेरै काम गर्छ। अघि चाहिँ पानी पऱ्यो एकछिन है, फेरि मौसमले भाका फेरेर अहिले चाहिँ घाम लागिराखेको छ एकदमै कडा। र यस्तो छ घाममा, अब चाहिँ मल बोक्नुपर्ने लसुन रोप्नुको लागि ढिलो भइसक्यो हो, त्यसले गर्दाखेरि चाहिँ अब मल बोक्नुपर्ने छ बाख्राको। र यो चाहिँ मल बोक्नुको लागि बेल्चा डोको सबै तयारी छ, सरसामानहरू। अब सिसाहरू पनि ल्याउनुपर्छ त्यहाँदेखि रोप्नु जाने। बजेको छ दिनको 12:27 दिउँसो मध्य दिनको है। तिन भारी बोक्दा चाहिँ पसिनाको धारा छुट्यो, घाम यस्तो डरलाग्दो लागिरहेको छ हो। अन्त अझै बोक्नुपर्ने यहाँ छ, अब बिसाउँदै बिसाउँदै बोक्नुपर्छ जस्तो छ, मर्ने रहेछ नत्र चाहिँ घामले चाहिँ मर्ने रहेछ गरम। सबैजनालाई बाई बाई, स्टे सेफ, स्टे ट्युन्ड।